भूकम्पको पीडाले सिन्धुपाल्चोकको आँखा अझै ओबाइसकेका छैनन्। भत्किएका र चर्किएका घर अनि फेरि अर्को विपत्ति आउला कि भन्ने डरबीच उनीहरू दिन गुजार्न बाध्य छन्। भूकम्प गएको 1 वर्ष हुँदा समेत पुनर्निर्माणको कामले तीव्रता नपाउँदा उनीहरूको मन दुखेको छ। अधिकांश भूकम्प पीडितले सरकारले सुरुमा दिएको 15,000 रुपैयाँ बाहेक अन्य सहयोग नपाएको गुनासो गरेका छन् अनि जीवन निर्वाहका लागि उनीहरू आफै जुट्न थालेका छन्। सिन्धुपाल्चोकको स्याउले गाविसबाट पुनर्निर्माण गर्ने पुनर्निर्माण प्राधिकरणको तयारी भए पनि ती योजना अझै सुरु हुन सकेका छैनन्। कतिपय भूकम्प पीडितले राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थालाई गुहारेर पुनर्निर्माणमा जुट्ने प्रयास गरिरहेका छन्। भूकम्पबाट चौतारामा रहेको पानी सङ्कलन केन्द्र ध्वस्त भएपछि लामो समयसम्म स्थानीय बासिन्दा पिउने पानीको अभाव बेहोर्न बाध्य भए। उनीहरूको पीडामा मलम लगाउन जायकाले सङ्कलन केन्द्रको पाइप मर्मत कार्य सुरु गर्यो। जुगल खेल होल्चे खानेपानी योजना निर्माण गरी केही गाविसमा पानी पुर्याउने काम भर्खरै सकिएको छ। JICA has already conducted after earthquake. We imagined to repair because Chotara people couldn't drink 15 days after earthquake due to the water pipeline damage and leakage. At that time we imagined to repaired. So that people can drink water. विभिन्न सोर्सहरु सानो सोर्सहरु स्प्रिङ किसिमका सोर्सहरुलाई ट्याप गरेर अनि कलेक्सन गरेर अनि ट्रान्समिसन लाइन ल्याएर 3टा लाइन, एउटा थालखर्क भन्ने छ, एउटा मजुवा भन्ने छ, एउटा होल्चे भन्ने छ, 3टा लाइनबाट विगत वर्षदेखि नै ल्याएर प्रयोग गरिरहेको। अब अहिले सबै अब थालखर्कको पानी चाहिँ अलिकति अहिले होल्चेको पानी चाहिँ अहिले ल्याउन सकेको अवस्था छैन। अब यसलाई मगर गरेर पाइपहरु फेरेसी मात्र आउने अवस्था छ। भूकम्पले सिन्धुपाल्चोकमा रहेका 5वटा बिउ सङ्कलन केन्द्र समेत ध्वस्त पारेपछि कृषकहरूले बिउको सङ्कट बेहोरिरहेका छन्। जिल्ला कृषि विकास कार्यालयले कृषिमा निर्भर जनताको लागि केही कार्यक्रम अघि सारे पनि ती प्रभावकारी हुन सकेका छैन। अब ठाउँ-ठाउँमा हर्मेटिक ब्यागहरू, विभिन्न चाहिँ भण्डारणका सामग्रीहरू पनि विभिन्न संस्थाहरूले वितरण गर्दैछ, जसले गर्दाखेरि कृषकहरूले कतैबाट राहत प्राप्त अथवा चाहिँ उत्पादन गरेको चिजलाई पनि आफ्नै घरमा भण्डारण गरेर राखेर केही समय चाहिँ अन्न खाद्य सुरक्षाको स्थितिलाई मजबुत बनाउने प्रयास छ। भूकम्प गएको 1 वर्ष बितिसक्दा समेत राहत नपाएका सिन्धुपाल्चोकको लागि ठोस योजना सहितको काम अघि बढाउनु आवश्यक छ। उनीहरू आश्वासन भन्दा पनि परिणाममुखी कामको पर्खाइमा छन्। इमेज च्यानलका लागि क्यामेरा पर्सन उत्तम मानन्दरका साथ नवीन शर्माको रिपोर्ट।